हेलो साथीहरु, आज चाहिँ हामी नेपालमा पाइने नेपालमा सजिलै पसलमा पाइने नत्र अब अनलाइनमा पनि पाइएको सस्तो बजेट एक्सन क्यामेरा h6s इकेनको h6s अनबक्सिङ गर्न गइरहेको छौं। यसमा चाहिँ के छ भने 14 कस्तो छ भने यसमा चाहिँ अब EIS इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन भन्नुको मतलब अब त्यति नहल्लिने जस स्टेबल हुने भिडियोहरु स्टेबल हुने स्टेबलाइजेसन यो सिस्टम पनि छ यहाँ भित्र। जस्तो कि हामीले हिँडिरहेको बेलामा नत्र मोटरसाइकलमा गुडिरहेको बेलामा खिचेको भिडियो चाहिँ एकदम हल्लिँदैन। त्यस्तै अब क्यामेरा चाहिँ 14 मेगापिक्सलको भनिएको छ, वाइफाई कनेक्सन पनि हुन्छ भनेको छ र डुअल स्क्रिन भनिएको छ, दुईपट्टि नै स्क्रिन भएको 4K प्लस चाहिँ लेखेको छ। वाटरप्रुफ 30 मिटर पनि भनेको छ एक्सन क्यामेरा। यो चाहिँ इकेनको h6s हो। अब यसलाई म अनबक्सिङ गर्न गइरहेको छु। अब यो बक्स भित्र चाहिँ के पाइन्छ भनेर यहाँ लेखिदिनु इन द बक्स भनेर लेखिएको छ। वाटरप्रुफ हाउसिङ, यहाँ भित्र एउटा केस छ क्यामेरालाई छोप्ने, त्यो चाहिँ वाटरप्रुफ छ भनेर भनिएको छ। त्यस्तै एउटा फ्रेम भन्नाले त्यो केस जस्तै हो, एउटा क्यामेरालाई ढाक्ने। अनि ट्राइपोड, एउटा 3टा खुट्टा भएको ट्राइपोड सानोबाट। माउन्ट हेलमेटमा नत्र कुनै ठाउँमा यसो टाँसेर राख्ने, क्यामेरालाई जस अड्काउनुको लागि हेलमेटमा टाँस्ने माउन्ट्सहरू। अनि त्यस्तै अर्को खालको माउन्ट्स, यो एउटा नट जस्तो लाग्छ त्यस्तो खालको माउन्ट्स। अनि ह्यान्डल बार पोल माउन्ट भनेको छ। यस्तो चाहिँ अब मोटरसाइकलको ह्यान्डलमा त्यस्तै अब साइकलहरूको ह्यान्डलमा चाहिँ यो माउन्ट लगाउन सकिन्छ, यो टाइपको माउन्ट। अनि रिमोट चाहिँ अब क्यामेरालाई छोइराख्नु परेन, हामीले रिमोटको सहायताले फोटो खिच्ने र भिडियो बनाउने, भिडियो स्टप गर्न सक्छौँ। अब यतापट्टि यस्तो लेखिएको छ, यहाँ फोटो चाहिँ 14 मेगापिक्सलको लिन सक्छ भनेर यहाँ लेखिएको छ। त्यस्तै भिडियो चाहिँ 4K 30 FPS मा खिच्छ भनेको छ। EIS छैन त्यसमा। अनि 4K EIS भनेको अब फ्रेम चाहिँ कम होला। 4K मा पनि EIS रहेछ, स्टेबलाइजेसन इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन। त्यस्तै 2.7K 30 फ्रेम पर सेकेन्डमा चाहिँ 2.7K मा EIS रहेछ। अनि त्यस्तै 1080 पिक्सल चाहिँ 60 मा र 30 मा चाहिँ EIS रहेछ भनेर चाहिँ 1080 मा हामीले खिच्दाखेरि चाहिँ 60 फ्रेम पर सेकेन्ड नत्र 30 फ्रेम पर सेकेन्डमा चाहिँ EIS को सुविधा यसमा दिएको रहेछ। अब दोस्रो यहाँ के छ भने हामीले त्यो वाटरप्रुफ हाउसिङ केस लगायौं भने चाहिँ पानीभित्र 30 मिटर गहिराईसम्म चाहिँ गहिराईको पानीको चापले चाहिँ अब केही असर नगर्ने भनेर यहाँ लेखिएको छ। त्यस्तै वाइफाई कनेक्सन पनि हुन्छ भन्ने बुझिन्छ यसबाट। EIS भनेको इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन, जस्तो कि भिडियोहरू चाहिँ धेरै हल्लिँदैन, तलमाथि हल्लिँदैन, सेकी आउँदैन, स्टेबल बनाउँछ यसले चाहिँ। डुअल स्क्रिन भनेको छ, जस्तो कि यो क्यामेरामा दुईपट्टि नै स्क्रिन छ, जसले चाहिँ अब विभिन्न क्यामेराभित्र कति ब्याट्री छ, कति सेकेन्ड अब भिडियो भइरहेको छ, कुन मोडमा छ हो त्यस्तोहरू देखाउने स्क्रिन चाहिँ डुअल अगाडि पनि पछाडि पनि छ भनेर लेखेको छ। अब त्यस्तै 170 डिग्रीसम्म चाहिँ यसले वाइड एङ्गल खिच्छ पनि यहाँ लेखिएको छ।
अब यसलाई खोलेर एकचोटि हामी हेर्नेछौँ। यो चाहिँ अब यसरी आएको छ, यस्तो छ यसको लुक्स चाहिँ यस्तो छ। अलिक प्रिमियम नै देखिन्छ। अब यो चाहिँ अब यसरी निकाल्न सकिन्छ हामीले। यस्तो छ, यस्तो छ। 4K एक्सन क्यामेरा लेखेको छ। ठ्याक्कै यस्तो देखिन्छ। हेर्दा अलिक प्रिमियम नै देखिन्छ। यो एउटा माउन्ट रहेछ यहाँ पनि। अहिले यो केस खोल्नुको लागि चाहिँ हामीले यस्तो गरेर अनि यसरी केस खोल्न सक्छौँ। एक्चुअली हाम्रो क्यामेरा चाहिँ यो साइडमा अब यहाँ अगाडिको क्यामेरा भयो, यहाँ सानो डिस्प्ले पनि छ, यतापट्टि पनि डिस्प्ले छ। त्यही भएर यसलाई डुएल डिस्प्ले भनेको। Eken h6s यो मोडल नम्बर हो। ब्याट्री चाहिँ यसमा लाग्छ यसले। यो टाइपले 1050 mAh को ब्याट्री हो यो। 1050 mAh लिथियम आयन रिचार्जेबल। अब हाम्रो एउटा यो क्यामेरा भयो। यो चाहिँ मेटलको छ, मेटलको हेभी पनि छ। अब यसमा चाहिँ के एक्सेसरिजहरू आउँदो रहेछ बक्समा भनेर हेर्दै जाँदाखेरि यो चाहिँ वाटरप्रुफ हाउसिङ केस हो। यो चाहिँ पानी परेको बेला नत्र पानीभित्र सुट गर्नको लागि युज गर्न सकिन्छ। अब त्यस्तै एक्सेसरिजहरू अब यहाँ छ। यो चाहिँ फ्रेम हो। यो चाहिँ पानी नपरेको बेलामा यो फ्रेम मात्रै युज गरेर पनि हामीले सुट गर्न सक्छौँ। यो हाउसिङ प्रयोग नगरिकन यो फ्रेमकै सहायताले मात्र पनि हामी सुट गर्न सक्छौँ। यो चाहिँ फ्रेम हो। फ्रेम यो हाउसिङ जस्तै हो। यो पनि एउटा फ्रेम रहेछ, तर यसलाई चाहिँ यो चाहिँ वाटरप्रुफ होइन। यसलाई चाहिँ हामीले अब पानी नपर्ने सिजनमा हामी युज गर्न सक्ने रहेछौँ। यो ख्याल लगाएर यसपछि हामीले यो क्यामेरालाई यस्तो तरिकाले लगाएर यो फेरि लगाएर यहाँलाई अल्झाएर यसरी युज गर्न सकियो। यो चाहिँ बाइचान्स खसिहाल्यो, झरिहाल्यो भने अनि अलिकति यसले सुरक्षा गर्ने रहेछ। र यसमा यो गुना भएको दुलो पनि भएको कारणले गर्दाखेरि यो माउन्ट लगाउन चाहिँ अब यसमा सजिलो हुने रहेछ। माउन्ट अड्काउनु त्यस्तै। अब यो चार्जर पनि रहेछ एक्सेसरिज बक्समा। यो यसको ब्याट्री चार्ज गर्नको लागि अब यो केबल हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै यहाँ जिप्पाहरू केही दिएको छ। यो पनि अब कुनै बेला चाहिन्छ भनेर होला। तर एक्चुअली यसको चाहिँ के काम हो भनेर मलाई पनि अब खासै आइडिया भएन अहिले। तर पनि यो जिप्टाहरू हुन्। अनि यो ट्राइपोड स्ट्यान्ड एउटा यो पनि छ। तर यो स्ट्यान्ड चाहिँ अब यसरी क्यामेरामा लगाएर अब
यसरी खिच्दै जाँदा पनि भयो यसरी नत्र यसको यो खुट्टा तीनटा खुट्टा निकालेर यसरी भुइँमा राखेर हामीले सुट गर्न सकिन्छ यो तीनटा खुट्टा भएकोले ट्राइपोड भनिएको अब त्यस्तै यहाँ एउटा छ यहाँ यो छ यो पनि माउन्ट हो सबभन्दा सुरुमा हामीले चाहिने भनेको चाहिँ यही हुन्छ यो चाहिँ अब एक्सन क्यामेरा राख्नको लागि अब हेलमेटमा नत्र मोटरसाइकलको कुनै ठाउँमा चाहिँ हामीले यो रातो पातलो त उकाएपछि यहाँ भित्र चाहिँ गम हुन्छ यो टाँसिसकेपछि चाहिँ हेलमेटमा टाँसिसकेपछि चाहिँ हामीले यसमा चाहिँ क्यामेरा माउन्ट गर्नको लागि क्यामेरा राख्नको लागि यो खालको माउन्ट फेरि चाहियो हामीले यसरी हामीले यो हेलमेटमाथि बस्यो अनि त्यसपछाडि यस्तो खालको माउन्ट चाहिँ यो माथि बस्छ र फेरि यो माथि यो सानो टुक्रे माउन्ट यो सानो टुक्रे माउन्ट लगाइसकेपछि चाहिँ हामीले त्यसमाथि क्यामेरा लगाउन सक्छौँ र चाहिँ क्यामेरालाई आफूले भनेको चाहेको दिशामा मोड्न सक्छौँ यो चाहिँ अब हेलमेटमा नत्र मोटरसाइकलको कुनै भागमा त्यस्तै ठाउँमा कहाँ चाहिँ एक्सन क्यामेरा हामी राख्न चाहन्छौँ त्यही चाहिँ यो चाहिँ टालेर राख्नुपर्ने हुन्छ सबभन्दा सुरुमा त हामीले चाहिने भनेकै यो त्यस्तै यो पनि दिएको छ यो चाहिँ के हो भने के हो भन्दा यो खोलेपछि यो खुला भएपछि यसलाई चाहिँ अब साइकलको ह्यान्डलमा नत्र मोटरसाइकलको ह्यान्डलमा छिराएर यसले चेपेपछि यहाँ माथि एक्सन क्यामेरा राख्न सक्यो यहाँ पनि माउन्ट लगायो एउटा सानो टुक्रा अनि त्यसमाथि क्यामेरा राखेर हामीले भ्लगिङ गर्न सक्छौँ त्यस्तै यहाँ एउटा रिमोट छ रिमोट पनि दिएको छ अनि यो बेल्ट पनि दिएको छ यो रिमोट भनेको चाहिँ हामीले एक्सन क्यामेरा नचलाइ नै अब भिडियो अन गर्ने हैन भिडियो जस खिच्नको लागि एकचोटि प्रेस गर्नु पर्यो फेरि रोक्नको लागि दोस्रोचोटि प्रेस गर्नु पर्यो त्यसै यो रातो बटन चाहिँ फोटोको लागि हो प्रत्येक पटक एउटा फोटो आउँछ हामीले यो रिमोटको सहायताले क्यामेरालाई नछुइकन फोटो खिच्ने भिडियो खिच्ने गर्न सक्छौँ र अब यसमा चाहिँ यो बेल्ट पनि दिएको छ यो बेल्ट चाहिँ यहाँभित्र यसरी लगाएर हामीले घडी जस्तै हातमा पनि लगाउन सक्यो नत्र कुनै अब बाइकको ह्यान्डलमा नत्र सहज ठाउँमा हामी यो रिमोटलाई राख्न सक्छौँ यो रिमोट भयो भने चाहिँ हामीले एक्सन क्यामेरा चलाइराख्नु परेन भिडियो बनाउनुको लागि फोटो खिच्नको लागि यसरी अब यो इकेन h6s मा चाहिँ अहिले आएर यति नै एक्सेसरिजहरू भेटियो तपाईँको यो h9r भन्दा चाहिँ यो यो h6s यो चाहिँ धेरै नै अलिकति राम्रो देखिन्छ हेर्दा पनि स्क्रिन पनि यतापट्टि पनि छ यतापट्टि पनि छ भनेपछि अब डुअल स्क्रिन पनि भनेको त्यो भएर अनि यहाँ चाहिँ अब ब्याट्री कति छ वाइफाई कनेक्सन छ कि छैन अब कुन मोडमा छ अनि कति टाइम भयो अनि अब जस्तो कि यहाँ 4K 30 भनेर लेखिरहेको छ 4K चाहिँ 30 फ्रेम पर सेकेन्डमा पनि चल्छ भनेर देखाइएको होला यस्तो चाहिँ अब जानकारीहरू यताबाट हेर्न सकिने रहेछ त्यस्तै यता त अब भइगयो यता सबै कुरा देखाइएकै हुन्छ यो क्यामेरा चाहिँ अब हेभी छ मलाई चाहिँ एकदम हेभी लाग्यो ब्याट्री अब यसरी बसेको छ यसको
यसरी बसेको छ 1050 mAh को ब्याट्री हो अनि यसरी बस्यो अनि यसको यो पार्टमा जुन यो सिल्भर कलरको देखिराख्नु भएको छ यो चाहिँ मेटलको रहेछ प्लास्टिक होइन रहेछ मेटलको यो चाहिँ मेमोरी कार्ड लगाउने यो चाहिँ चार्जर यो चाहिँ HDMI पोर्ट पनि रहेछ यसमा आउँदो भिडियोहरुमा चाहिँ तपाईलाई अब यो यसबाट कस्तोसम्म हामी कस्तोसम्म चाहिँ हामी खिच्न सक्छौं कस्तो क्वालिटी आउँछ भिडियोको भनेर म विभिन्न मोडमा भिडियो बनाएर अपलोड गर्नेछु त्यसको लागि सब्स्क्राइब गरिदिनु